फेरि बिहान नआउला भन्ने टेन्सन खम्बा भएर बसिरहनु भएको छ पछाडि शिशिर दाईको काम पहिला पनि यहाँहरूले एप्रिसिएट गरिसक्नु भएको छ र यो चलचित्रमा अझै धेरैजना हुनुहुन्छ कलाकारहरू त्यो कलाकारहरूमा माग्ने बुढा त भइ नै हाल्नु भयो फेरि आज आएको छैन भनेर श्री माग्ने राजा राखेन भनेर आएन कि भन्ने कुरा होला हाम्रो यो टिममा यस्तो सबैजना व्यस्त हुनुहुन्छ र बुद्धि तामाङ पनि हुनुहुन्छ हाम्रोमा अनि धेरैजना हुनुहुन्छ मिस गरिरहेको छौँ जयनन्द दाईलाई होइन रवि डङ्गोल पूर्ण दाई लगायत सम्पूर्ण हुनुहुन्छ र हामीलाई क्यामेराबाट पनि हामीलाई सबैले साथ दिइरहनु भएको छ होइन हाम्रो फोटोग्राफर हाम्रो किशोर भाइ छन् र लगायत छुटेको दाईहरू भन्दै गर्ने अनि लगायत अरू धेरैजना कलाकार हुनुहुन्छ कलाकार धेरै भएर पनि होला अनि निर्मल दाई त एजुकेटिभ प्रड्युसरै भइहाल्नु भयो दाई पनि यसपालि विशेष रोलमा आउँदै हुनुहुन्छ र अब चाहिँ दिपकजीले अब यसमा अब निर्माताहरू जो छन् छक्का पन्जामा उहाँहरू नै हुनुहुन्छ जस्तो रेडियो अडियो हामीसँग विगत धेरै वर्षदेखि आबद्ध हुनुहुन्छ दिपेन्द्र खनिया आउनु भएको छ हामीसँग मङ्गल जेकोरले पनि यसपालि सहकार्य गर्दै हुनुहुन्छ अनि हामीसँग अब आइएमी त हामीसँग जहिले पनि छ हामी उहाँहरूसँग जोडिएका छौँ उहाँ पनि हामीहरूसँग जोडिरहनु भएको छ आइएमी त छँदै नै छ लगायत अब धेरैजना हुनुहुन्छ यसपालि हामीले मण्डलाको हाम्रो नरेश भाइलाई पनि केही कुरा जिम्मा दिएका छौँ हाम्रो असिस्टेन्ट डाइरेक्टरमा महेशजी हुनुहुन्छ धेरै ठुलो टिम भएको हुनाले चाहिँ यहाँ कलाकार टेक्निसियनहरूलाई लाँदै जान्छु सुरुमा टाइटललाई लिएर सोध्न मन लाग्यो कि छक्का पन्जा चार नै कति घन्टा अगाडि डिसिजन गर्नुभयो किनकि यो टिम एकदमै गाह्रो अवस्थामा थियो अरे कुन टाइटल राख्ने भनेर यो प्रश्नको लागि धन्यवाद यो सब कन्फ्युजन क्रिएट भएको चाहिँ के भयो भने हामी वर्किङ टाइटलमा काम गरिरहेको हुन्थ्यौँ न्युज आइहाल्ने सबभन्दा समस्या उत्पन्न कहाँ भयो भने यो टाइटलमा काम गरौँ न भन्यो अनि जस्तो म अहिले विकास बोर्डमा हामीले अरू दुई तिनवटा फिल्मको पनि नाम दर्ता गरेका छौँ आउने हाम्रो आगामी फ्युचर प्रोजेक्टहरू अनि कहाँबाट अब नमस्ते हामी अनि अब कहाँबाट थाहा हुँदैन न्युजमा हामीले सुनिहाल्छौँ हामीले चाहिँ तिनवटा जति नाम दर्ता छ हाम्रो विकास बोर्डमा चलचित्र बनाउने उसमा र अनि प्रत्येकको न्युज आइरहेको छ त्यो चाहिँ अब गोपनीयताको अभाव पनि हो खासमा अनि आइहाल्छ अनि यता पनि यो फिल्म बनाउनु लाग्यो त्यो फिल्म बनाउनु लाग्यो कन्फ्युजन त्यसले एउटा क्रिएट एक खालको त्यसले क्रिएट गरे हो जस्तो हामीले अफिसियली कहिले पनि एनाउन्स गरेनौँ कहिले पनि त्यही भएर अनि कति कति पत्रकार साथीहरू सोध्नुहुन्थ्यो फाइनल भएको छैन भन्थ्यो अनि दुई तिन स्क्रिप्टमा काम भइरहेको थियो र खासमा चाहिँ श्री माग्ने राजामा पनि एकदमै काम भएको थियो तर अब एक खालको तिन वर्ष चार वर्षपछि आउनु लागेको हामीसँग जोडिएका व्यवसायको पक्षको तर्फबाट अनि हाम्रो साथीहरूबाट सबैबाट के पनि होइन छक्का पन्जा चाहिँ एउटा मार्केटको लागि हिसाबले पनि आवश्यक छ अहिले त्यसमा चाहिँ काम गरौँ किनभने अब छक्का पन्जा यति लामो ग्याप भइसक्यो र त्यो ग्यापको भएको हिसाबले पनि हामी चाहिँ छक्का पन्जामै मान्छेले त्यो सिरिज हेर्न चाहन्छ ती पात्रहरू हेर्न चाहन्छ त्यो टिमलाई हेर्न चाहन्छ भनेर जस्तो हामीले छक्का पन्जा पछि छ माया छपक्कै ग्याप गरिसकेका थियौँ भनेपछि अर्को पनि फेरि ग्याप नगरौँ भनेर हिसाबले अनि हामी छक्का पन्जा चारलाई नै लक गरे खासमा चलिरहेको ब्रान्डलाई कन्टिन्यू गर्दाखेरि केही सेभ हुने बाटो त पक्कै थियो होइन कतै डर थियो अर्को नाम राख्ने बित्तिकै कतै केही भइहाल्छ कि भन्ने होइन डर भन्ने चिज चाहिँ कस्तो भने डर दुइटा हुन्छ एउटा डरले तपाईँलाई घरमा राख्छ एउटा डरले चाहिँ तपाईँलाई अझै सशक्त बनाएर अझ बढी काम गर्न प्रेरित गर्छ डर त त्यति बेला पनि हामीले छमाया छपक्कै राख्दाखेरि पनि डर देखाएको थियो ओहो छमाया छपक्कै चाहिँ चल्दैन कि क्या त्यो पनि भगवान् कृपाले चल दर्शकहरूले माया गरिदिनु भयो
तर छक्कापञ्जा चार भन्दाखेरि चाहिँ म ढनाडी भन्दाखेरि चाहिँ के भने अब जस्तो डिस्ट्रिब्युटरदेखि लिएर सिनेमाका अनि दर्शकहरू पनि छक्कापञ्जा चार नगर नि छक्कापञ्जा चार कहिले आउँछ बाटोमा भेट्दाखेरि पनि छक्कापञ्जा चार कहिले आउँछ उहाँहरूको वेटै छक्कापञ्जा चारमा बढीको निम्ति अनि मेरो पात्र अथवा मेरो साथीहरूको पात्र पनि त्यहीसँग नै बुझिरहेको थियो भने चाहिँ वाइनट छक्कापञ्जा यो त टाइटलको कुरा होइन अब डिरेक्टरको कुरामा अब हेमराज जिल्ला अहिले लिनुको कारण दीपाश्री निरवलाले किन नगरे भन्ने पनि एउटा प्रश्न आउला तपाईँले के अब धान्न नसकेर हो र डाइरेक्सनको पाटो भन्ने आउला तपाईँले नै जवाफ दिनुहोस् हेमराजी अगाडि आउनु त सँगै सँगै राखेर अगाडि आउनुहोस् धान्न सक्ने नसक्ने भनेको चाहिँ फेरि सेकेन्डको कुरा हो होइन हाम्रो यसपालिको विषयवस्तु वास्तवमा यसपालि हामी चलचित्र निकाल्ने प्रोसेसमै थिएनौँ हेमराजीले यस्तो कथा ल्याइदिनु भयो जुन कथालाई हामीले बुन्दा बुन्दै त्यो छक्कापञ्जा चार हुन गयो त्यसको लागि हेमराजीलाई धन्यवाद दिनुपर्छ किनभने एउटा चलचित्र हाम्रो आइरहेको छ अब निकट भन्नेमा छक्कापञ्जा चार भयो र डाइरेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ जुन कथा उहाँले लिएर आउनुभयो त्यो कथा अर्बन स्टोरी हो हाम्रो यसपालिको त्यो स्टोरीलाई चाहिँ मैले भन्दा पनि न्याय हेमराजीले दिनुहुन्छ र र अर्को कुरा चाहिँ अब जहिले पनि डाइरेक्सन गर्ने भन्ने पनि हुन्छ मान्छेको दिमागमा नहुने त होइन हुन्छ तर यसपालि मेकर भएर आउन कति मजा आउँछ होला त्यो पनि एउटा अनुभव गरौँ र मलाई विश्वास छ कि हेमराज ब्रदरले डेफिनेटली राम्रो काम गर्नुहुन्छ ओके अब हेमराज दाईलाई सोधौँ दुईवटा क्वेसन एउटा क्वेसन छक्कापञ्जा चार भन्ने बित्तिकै तपाईँमाथि धेरै ठुलो भार बरु राजा बनाएको भए कम हुन्थ्यो भार त्यो भारलाई कसरी लिनु भएको छ त्यो भार पुरा गर्ने कुरा गर्न तपाईँले कति के गर्नुभयो होइन त्यो भार परेको जस्तो लाग्छ डेफिनेटली अब भार त हुन्छ नि एउटा त्यत्रो ठुलो ब्रान्ड हो होइन तिनवटा सिरिज एकभन्दा अर्को त्यो बल हिट छ तर मलाई चाहिँ मेरो लागि हुन्छ नि म फिल्म गर्न जाँदैछु मैले मेरो हुन्छ नि टाइटलभन्दा पनि जुन फिल्म भएको भए पनि मान्ने राजै भएको भए पनि छक्कापञ्जा या अरू कुनै फिल्म भइरहेको भए पनि एज अ फिल्म मेकर सेटमा जाँदाखेरि मेरो लागि हरेक फिल्म त्यतिकै स्पेसल हो त्यहीले त्यही एफर्ट लगाउने हो त्यही मिहिनेत हो अनि सकेको जति कोसिस गर्ने त्यो सेमै हो जस्तो लाग्छ अर्को एउटा चिज जस्तो दीपक राजगिरी र दीपकलाई फिल्म गर्दा डाइरेक्टर चाहिँ सेरोमोनियल हुन्छ भन्छ सेरोमोनियल भनेको कार्यकारी चाहिँ उहाँहरू नै हो सेरोमोनियल डिरेक्टर हो भनेको नाम चाहिँ डिरेक्टरको हुन्छ तर भूमिका अलिक कम हुन्छ भन्छ त्यो त झन् राम्रो हुने होइन कामै गर्नु पर्ने सेटमा आनन्दले बस्न पाउने भनेको टाइममा हुन्छ नि ढिलो आउनु पाउने सेटमा रमाइलो हुने आफ्नो काम अरू कसैले गर्दै रमाइलो लाग्थ्यो पत्रकार हो तपाईँले बिहान एउटा लेख उ गर्नु थियो निकाल्नु थियो राति तपाईँको अरू कसैले लेख्दै क्या साथीभाइले हुन्छ नि तपाईँलाई आनन्द हुँदैन त्यसले ब्रेक गरेछ भने मलाई त भएन मलाई चाहिँ आनन्द हुन्छ अब वास्तवमा अब हामी चाहिँ काममा विश्वास गर्ने मान्छे भएको हुनाले आनन्दभन्दा पनि सबैलाई टेन्सन छ हिजो 12 बजेसम्म हामी बचेर वर्कआउट नै गरिरहेको थियौँ भनेपछि सबैलाई गाह्रो छ च्यालेन्ज पनि छ यति धेरै दर्शकहरूले माया दिनुभएको छ त्यस हिसाबले च्यालेन्ज पनि छ र मजा पनि छ सेटमा हामी रमाइलो गरी गरी जाइ जसरी पहिला पहिलाको प्रिभियस फिल्महरूमा हामीले त्यति गरी गरी काम गर्थ्यौँ त्यसरी नै काम गर्छौँ र यसपालि मलाई पनि खुसी लागिरहेको छ आठवटा यसपालिको यो प्रोजेक्ट हेमराजजीको पनि 8 प्रोजेक्ट हो हाम्रो पनि 8 प्रोजेक्ट हो यो पनि मिल्न गएको छ क्या यो अघि सेरोमोनियल भन्ने जवाफ चाहिँ म अलिक बोल्छु उहाँलाई अप्ठ्यारो भएको भयो स्वाभाविक हुनु पनि स्वाभाविक हो किनभने आफ्नो तारिफ कसैले आफै गर्न चाहन्छु मलाई चाहिँ के लाग्छ सिनेमा मेकिङ भनेको एउटा स्पट बोयदेखि डाइरेक्टरसम्मको टिमवर्क हो एफर्ट चाहिन्छ हामी चाहिँ के गर्छौँ भने सुटिङ हुँदाखेरि पनि स्पट बोयले पनि कानमा आर्दा यो सिन चाहिँ यो हाल्न पाए राम्रो हुन्थ्यो भने ए राम्रो भन्यो नि केटाले हामी त्यसको पनि सल्लाह लिन्छौँ हामीलाई चाहिँ के नि यो भेन्चर मेरो मात्रै हो यसमा मेरो नाम हुनुपर्छ भन्ने होइन मैले जाने कुरा हो उहाँलाई भन्ने मैले भने स्पोर्ट बोयदेखि लिएर हामी सधैँ गर्छौँ दिपाजीले डाइरेक्सन गर्दाखेरि पनि त्यहाँ दिपाजीको 100% डाइरेक्सन हुँदैन भोलि मैले गर्नु पऱ्यो भने मेरो डाइरेक्सन हुनेवाला हुनेवाला छोड्दैन मलाई यो त तैँले यो राख भन्छ टिमवर्क हामी एकले अर्कालाई सजेस्ट गर्दै गर्दै ए तिमी यहाँ गल्ती गर्दैछ भन्दै अथवा मैले उहाँले देख्ने कुरा मैले उहाँले नदेखेको कुरा मैले देख्न सक्छु त्यो कुरा गरेर कानमा भनिदिने किनभने आफ्टर अल प्रोजेक्टलाई राम्रो बनाउनु छ त्यस कारणले गर्दा यहाँ उयो अल आर सेरोमोनियल अल आर अब चाहिँ कार्यकारी सबै चाहिँ हामी एउटा नामको लागि भन्दा नि यो छक्कापञ्जा चारको लागि काम गर्छौँ
त्यस कारणले गर्दा म पनि उहाँलाई असिस्टेन्ट डाइरेक्सन गर्दैछु म फोर्थ असिस्टेन्ट फिफ्थ हो म फिफ्थ असिस्टेन्ट हो म चाहिँ होइन मतलब हामी सबै कसरी काम एउटा एउटा क्वेसन लास्टमा तपाईँलाई सोधेँ हामी कलाकारमा जान्छौँ तपाईँहरूलाई बिदाई गरेर होइन जस्तो छक्का पन्जासँग एउटा ठुलो रेकर्ड थियो अनि तिनसम्म हाइएस्ट रेकर्ड हो दाईले भन्यो भने त 20 करोड रेकर्ड हो र यो रेकर्डलाई कबड्डी चारले तोड्यो भन्ने छ होइन बजारमा चर्चा छ र तपाईँहरूले छक्का पन्जा चार राख्नुको पछाडि एउटा त्यो रेकर्डको एउटा प्रेसर पनि तपाईँहरूलाई छ जसले गर्दा तपाईँहरूले छक्का पन्जा चार नाम राख्नुभयो कबड्डीले तोडेको कारणले पनि भन्छन् के छ त्यो प्रेसर फिल गर्नु भएको छ त्यो रेकर्ड रेकर्ड जनताको मनमा बसेको रेकर्ड सबैभन्दा ठुलो रेकर्ड हो उहाँहरूलाई थाहा छ कुन चलचित्रको रेकर्ड उहाँहरूको दिमागमा कसरी बसिरहेको छ कति वर्षसम्म बस्नेवाला छ होइन त्यो रेकर्ड ठुलो हो र बजारबाट आएका रेकर्डहरू न म मेरो रेकर्ड दाबी गर्छु न अरूको रेकर्डसँग वास्तव गर्छु होइन अथवा हाम्रो त्यो रेकर्ड छ पब्लिकको मन कस्तो राम्रो फिल्म बनायो भन्न पाए पुग्यो यो आँकडाहरू भनेको चिज चाहिँ जुन आँकडाको पछि लाग्नु हाम्रो छैन प्रेसर भने चाहिँ राम्रो फिल्म बनाउनु राम्रो लाग्छ ओके सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ चलचित्र छक्का पन्जा चारको अफिसियल घोषणा भएको छ र पाँचजना कलाकार मसँग हुनुहुन्छ जो फिल्मको मुख्य कलाकार हुनुहुन्छ यहाँ चाहिँ दिपक राजगिरी र केदारी बाहेक फिल्मको पाँचजना कलाकार उहाँहरूले लोनीबाजीबाट के छ छक्का पन्जा चारमा लोनीबाजीलाई हामी कसरी हेर्न सक्छौँ तपाईँलाई कुन फिल्म साइन गराइयो अलिकति बताउनु मलाई चाहिँ फिल्मको नाम पनि भन्नुभएको थियो दिपक दाईले चाहिँ बैशाखदेखि रेडी है पहिनी भन्ने फोन गर्नुभएको थियो हामीले क्राइम पेट्रोलसँग सुट गरेपछि हुन्छ दाई भन्यो मैले बैशाख भयो जेठ भयो असार भयो अप्रेल भयो अनि मलाई सिनेमाको नाम पनि भन्नु भएन अनि मैले डिरेक्टरसँग हेम साथी हो सो हेमलाई सोद्धा चाहिँ मेरो रोल के हो त भन न भने आउनु लोकेसनमा राम्रो एक्टिङ गर भात खाएर जाऊ भन्नुभयो होइन अनि यस्तो मलाई चाहिँ यही नाम भनेर साइन गर्नुभयो होइन मेरो लागि चाहिँ सिनेमा हुनु पऱ्यो सिनेमा बन्न पऱ्यो किनभने तपाईँहरूलाई पनि भेट्न पाइँदैन नत्र कोभिडपछि सबै सिनेमालाई गाह्रै भएको छ एन्ड आई फिल द्याट जुनै नामबाट बने पनि सिनेमा चाहिँ बन्न पऱ्यो खाना खाना पठाए पनि सिनेमा चाहिँ बन्न पऱ्यो तर म भात चाहिँ खाने गरेको छु ओके आज खिर सरी अब बेनिसा भट्टाचा हुँ बेनिसा सबभन्दा पहिला ह्याप्पी बर्थडे आज हाम्रो गायिका बेनिसा भालको बर्थडे हो सबै दर्शकहरूलाई जानकारी गरौँ सबै क्यामेरामा होइन के छ बर्थडेमा यति ठुलो गिफ्ट भएको छ अलिकति बताउनुहोस् न यो फिल्म एकदमै खुसी छु खासै म बर्थडेमा चाहिँ सेलिब्रेट गर्ने खालको मान्छे चाहिँ होइन होइन तर एभ्री टाइम बर्थडेमा केही न केही परिरहेको हुन्छ कि त्यो एकदमै राम्रो घडीमा जन्मे जस्तो लाग्छ मलाई चाहिँ मेरो बर्थडेको टाइममा चाहिँ अलिक पटक चाहिँ म सेलिब्रेट गर्दिनँ घरमै बस्छु आफ्नो फ्यामिलीसँग मात्रै रमाइलो गर्छु भन्नेको टाइममा चाहिँ केही न केही परिरहेको हुन्छ सो खुसी छु यत्रो ठुलो टिमसँग जोडिन पाएको छु बिरसालाई चाहिँ छक्का पन्जाको ब्रान्ड वा दिपक दिपाको ब्रान्डमा जोडिन पाए हुन्थ्यो भन्ने चाहना कहिलेबाट पलाएको थियो पलाएको थिएन बेसी अपरा त्यो त जसलाई पनि हुन्छ एउटा कलाकार भइसकेपछि धेरैजनाले चिनोस् भन्ने हुन्छ होइन आशा अनि त्यसमाथि अब धेरैजनाले माया गरेको एउटा ब्रान्ड नै भयो छक्का पन्जा भनेको दिपक दिपादीसँग त फर्स्ट प्रोजेक्टबाट नै काम गर्नु मन थियो छक्का पन्जाकै गाईले तर केही भएर जोडिरहेको थियो यसमा तपाईँलाई सबभन्दा पहिला फोन कसले गर्नुभएको थियो ओके यो चाहिँ एकदमै इन्ट्रेस्टिङ भएको छ जस्तो सो म एउटा मुभीको प्रिमियरमा गएको थिएँ अनि बेसमेन्टमा चाहिँ थियौँ हामी गाडी हेर्दै थियौँ कहाँ लिन आउने मान्छेलाई अनि त्यही क्रममा चाहिँ ठ्याक्क अगाडि निर्मल दाई र दिपक दाई भेट्नु भयो हाई भन्नुभयो हाई भनेर भन्यो असारमा के छ तिम्रो भन्ने भन्नुभयो होइन के हुन्छ खालिरहेकै भन्नुभयो अनि जानुभयो कि म हेरेको हेरेँ कि केही छैन है अनि त्यसपछि 10 दिन भयो कल आउँदैन होइन 15 दिन भयो कल आउँदैन असार आउन लागिसक्यो है कलै आउँदैन अनि त्यसपछि एक दिन चाहिँ दिपादीले कल गर्नुभयो एक चरणको कुरा त भयो होला नि भन्नुभयो ए त्यो बेसमेन्टमा भएको कुरा चाहिँ एक चरणको कुरा रहेछ जस्तो फिल भयो त्यसपछि चाहिँ अब 10 गतिबाट चाहिँ फ्लोटमा जानुपर्छ त्यही भयो ग्रुप अफ फ्रेन्ड्स त्यसमा म लिफ्टमा मैलाजीबाट जाउँ मैलाजी चाहिँ जाउँ जाउँ मात्रै भन्नुहुन्छ ओके मैलाजी छक्का पन्जा चार तपाईँलाई यो ब्रान्डको लोभ कहिले थियो लोभ
अब यो अब पेनिसाले भनिसक्यो त्यो कुरा त होइन अफकोर्स लाइक जसलाई पनि आई थिङ्क एकचोटि नेपालतिर दिपक भाइसँग काम गर्ने तेरो हर्मोन छ होला. लगभग 3-4 वर्ष अगाडि मैले र दिपातिले एउटा इन्टरभ्यू दिँदाखेरि चाहिँ सँगै हामी छिटै काम गर्छौँ होला भनेर यसै हामीले भनेको थियो र अहिले आएर ४’क चाहिँ सँगै काम गर्नु पाउँदा चाहिँ म एकदमै प्रिभिलेज फिल गरिरहेको छु. तपाईँले एकदम धेरै जिम गर्नुभयो कोरोना टाइममा, एकदम धेरै ज्यान घटाउनुभयो. ४’कमा त्यो ज्यान कतिको लाग्यो? मैले यो प्रोजेक्टको बारेमा मलाई अफर आएको भनेको 12 तारिकमा म बाहिर घुम्न गएको थिएँ अनि त्यो बेला मलाई एउटा दाइले फोन गर्नुभयो, दिपाती दिदीले एउटा क्यारेक्टरलाई कुरा गर्दै हुनुहुन्छ, आर यु इन्ट्रेस्टेड अर नट, तिमी फेरि फिल्ममा आउने कि नआउने भनेर सोध्नु भएको थियो. अनि त्यसपछि अन्त एकचोटि सुन्नु भनेर अनि दिपाती दिदीहरूको प्रोजेक्ट